किसान लक्षित अनुदान का कार्यक्रमहरू सामान्य किसान को पहुँच भन्दा बाहिर छ। स्थानीय प्रदेश र संघीय सरकारले दिने अनुदान का कार्यक्रम में सामान्य किसान ने प्रक्रिया पुर्याउने मुश्किल छ, जसका कारण सरकारी निकायबाट वितरण गरिने सहुलियत तथा अनुदान का कार्यक्रम में बिचौलिया कृषक को दबदबा छ। मैले पनि प्रस्ताव पत्रहरू धेरै राखेका छन् र मेरो लगभग पर्दैनन् पनि र तै पर्दैन भन्दा पनि मैले आफ्नो पेसालाई मैले छोडेको छुइनँ र यो वास्तविक किसानका चाहिँ यो अनुदान भन्ने कुरो 100% अथवा 100% अनुदान भेटे होला वास्तविक किसानले, नत्र भने यो अलिकति चलायमान अलि टाठा बाठाले भन्दा अरूले यो अनुदान पाएको मैले पाएको छुइनँ। गाउँका किसानले अनुदानका बारेमा सूचना नै पाउँदैनन्, जसको फाइदा पहुँचवाला र बिचौलियाले वर्षेनी कागजात मिलाएर अनुदान लिने गरेका छन्। स्थानीय तहका जनप्रतिनिधिले पनि तल्लो तहका वास्तविक किसान समक्ष अनुदानका कार्यक्रमहरू पुग्न नसकेको बताउने गरेका छन्। हाम्रो गाउँपालिकालाई हामीले चाहिँ एउटा बाख्राको हबको रूपमा विकास गर्ने भन्दा हामीले धेरै ठुलो लगानी पनि गरेका छौँ त्यहाँ, र किसानहरूले पनि धेरै व्यावसायिक बाख्रा पालनहरू गर्नुभएको छ, अन्त पनि गर्नुभएको होला, र त्यस्तो ठाउँहरूमा जसले अलिकति प्रयत्न गरेको छ जिल्लाभरिमा उसको एउटा पहिचान बनाउने, भोलि कहीँ जाँदाखेरि माने जस्तै माने भन्ज्याङतिर जाँदाखेरि बङ्गुरको होला, त्यहाँ बेसी जनजातिहरू क्षेत्र भएको ठाउँमा चाहिँ बङ्गुरको सम्भावना हुन्छ भने चाहिँ यो क्षेत्रलाई चाहिँ सही ढङ्गले पहिचान गर्नुपर्छ। जिल्लामा स्थानीय तह कृषि ज्ञान केन्द्र, पशु सेवा विज्ञ केन्द्र र प्रदेश सरकारका मन्त्रालयबाट वर्षेनी किसान लक्षित अनुदान वितरण हुँदै आएको छ। त्यस्ता अनुदान कार्यक्रममा गाउँका कृषकको पहुँच नपुगेको भन्दै राष्ट्रिय कृषक समूह महासङ्घले वास्तविक किसानको पहिचान सुरु गरेको छ। स्थानीय तहसँगको समन्वयमा महासङ्घले वर्गीकरणसहितको कृषक परिचय पत्रलाई जोड दिएको छ। वास्तविक किसानले चाहिँ कागजहरू पनि पुरा गर्न नसक्ने प्लस उहाँहरूले गर्दैनन् भन्ने मानसिकताले पनि अहिले चाहिँ धेरै किसानहरूले पाउनुपर्ने किसानहरूले चाहिँ पाइरहेको छैन। यसको लागि चाहिँ हामीले स्थानीय सरकारसँग सहकार्य गरेर चाहिँ हामीले वर्गीकरणसहितको किसान परिचय पत्र वितरणको कार्यक्रम चाहिँ हामीले सुरुवात गर्नको लागि चाहिँ हामीले कार्यक्रमहरू गरिरहेका छौँ। लगभग हाम्रो यो ओखलढुङ्गा जिल्लाको सिद्धिचरण नगरपालिका र सुनकोशी गाउँपालिकामा यो कार्यक्रम सञ्चालन भइरहेको छ। साना किसानका लागि अनुदानका कार्यक्रमहरू आकाशको फल जस्तै हुने गरेको छ, तर अनुदानका कार्यक्रममा साना किसानलाई समेत समेट्न सके उनीहरूलाई कृषि व्यवसायमै टिकाइ राख्न प्रोत्साहन मिल्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट।